यो 2018 को मर्सिडिज भ्यान स्प्रिन्टरमा बनाइएको स्लिपिङ बेड हो। यो बेड ड्राइभर र प्यासेन्जरको सिटको पछाडिपट्टि भित्तामा टाँसिएको छ। यो जम्मा 3 फिट चौडाइ र 5 फिट 10 इन्ची लगभग 6 फुट लम्बाइमा बनाइएको छ। यो फोल्डेबल बेड हो। यसको मुनि स्ट्यान्ड यसरी राखिएको छ। यो पछाडिपट्टिको खुट्टा हो अनि यो बीचको टेवा हो। अब यो यता भित्तापट्टि टाँसिएको छ। यो 2 फोल्ड भएर भित्तामा टाँस्न सकिन्छ। यो भित्तामा अब फोल्ड गरेँ है त मैले। यसलाई फोल्ड गर्नुलाई यो भित्तापट्टिबाट अथवा गाडीको ढोकापट्टिबाट यसरी फोल्ड गर्यो। फोल्ड भयो, एक फोल्ड। ल फर्स्ट फोल्ड, पहिलो फोल्ड भयो। अब यो फोल्डमा यसरी भित्रपट्टिबाट यो कब्जा लाएर फोल्ड गर्न सकिन्छ। अर्कोपट्टि कब्जा लगाएछ। यो कब्जा पनि निकै दह्रो खालको लगायो भने मात्रै लामोसम्म टिक्छ। अब यो फोल्डमा खुट्टा कसरी फोल्ड हुन्छ भन्दाखेरि यो खुट्टामा पनि यसरी कब्जा लगाइएको हुन्छ। यता कब्जा लगाइन्छ यहाँ, अनि यहाँ माथि पनि यसरी कब्जा लगाएर यसलाई एच सेपमा राख्न सकिन्छ। त्यसो गरेपछि ठाउँ खाँदैन। अब यता पनि यसरी कब्जा लागेको छ। अब यसलाई यसरी फोल्ड गरेर राख्न सकिन्छ। अब दोस्रो फोल्ड चाहिँ यसलाई फेरि यसो उठाएर यहाँ भित्तामा यसरी टाँस्न सकिन्छ। अनि यो अर्को खुट्टा हो, भित्तापट्टिको खुट्टा हो यो। भित्तापट्टिको खुट्टा पनि यसरी नै अघि जसरी कब्जा बनाएको थिएँ त्यसरी नै कब्जा लगाएर एच सेपमा भित्तापट्टि यसरी राख्न सकिन्छ। भित्ताको खुट्टा यसरी नै रहन्छ। यहाँ कब्जा हालेको छ भित्तामा, यसरी खुट्टामा कब्जा हालिएको छ। अनि यसलाई पनि यसरी फोल्ड गरेर राख्न सकिन्छ। अब यसलाई कसरी भित्तामा टाँसिएको छ भन्दाखेरि यहाँ तल यो गाडीको भित्तापट्टिमा यसरी यो कब्जा हाल्न सकिन्छ। यो कब्जालाई गाडीको वालमै स्टिलमा हान्न सकिन्छ। स्टिलमा एकपट्टि हान्यो अनि अर्कोपट्टि यतापट्टि पनि त्यसरी नै यहाँ कार्पेटले छोपिएको छ। त्यही स्टिलको भाग चाहिँ कार्पेटले छोपिएको छ। अनि स्टिललाई त्यसरी ठोकेपछि त्यस पछाडि त्यो भित्र बटम 1 इन्च 1/3 होला सायद, 1/3 इन्चीको बटमलाई ठोकेर अनि बेडको पलङलाई, यो बेडको प्लाइवुडलाई चाहिँ यसरी कब्जा हाल्न सकिन्छ। कब्जा हालेर चाहिँ यसलाई पनि यो भित्तामा पनि फोल्डेबल बनाउन सकिन्छ। अब यो फोल्ड भइसकेको बेडलाई, फोल्ड भएर भित्तामा राखेको बेडलाई
यो रबर ब्यान्डहरूले यस्तो रबर ब्यान्डले यसरी भित्तामा बाँधेर राख्न सकिन्छ। यसरी रबर ब्यान्डले बाँधेर भित्तामा राख्न सकिन्छ यदि त्यस्तै लामो लोड पर्यो भने। नभए अब यसलाई हाफ पोजिसनमा राखेर पनि सामानहरू अथवा आफ्नो बेडिङहरू माथि राख्न सकिन्छ। यसरी यसको बेफाइदाको कुरा चाहिँ यो बेडिङ चाहिँ आफैले छुट्टै ठाउँमा राख्नुपर्ने हुन्छ। यदि यो बेडलाई पुरै रूपले फोल्ड गरेर भित्तामा राख्नु पर्ने अवस्था भयो भने चाहिँ, तर सधैँ यसो हुन सक्दैन। किनभने कोही बेला यो बेडलाई हामीले एउटै मात्रै प्रायः एउटा र दुईटा मात्रै प्यालेट आयो भने त हामी यसलाई सधैँ कन्टिन्यू बेडलाई बिछ्याएर बेडिङहरू त्यही माथि बेडमा राख्न सकिन्छ। अब यो चाहिँ मैले 1.5 फुट उचाइमा राखेको छु। यसको बेडको हाइट चाहिँ 1.5 फुट मात्रै छ, तर कमसेकम 2 फुट 3 फुटको उचाइमा पनि राख्न सकिन्छ। यो भित्ताको पोजिसन हेरी 3 फुटको उचाइमा राख्यो भने सायद त्यो मुनि सानो लोड त त्यही बेड मुनि पनि जान्छ। त्यही हिसाबले सधैँ उठेर लानु पर्दैन। अनि म्याट्रेस चाहिँ विशेष गरी यस्तो फोल्डेबल म्याट्रेस किन्दाखेरि राम्रो हुन्छ। यो फोल्डेबल म्याट्रेस हो, 3 फोल्ड हुन्छ यो म्याट्रेसहरू। यो म्याट्रेस 3 फोल्ड हुन्छ। फर्स्ट फोल्ड, सेकेन्ड फोल्ड र थर्ड फोल्ड। यो 3 फोल्डमा म्याट्रेस 3 फोल्ड गरेको छु मैले। यो फर्स्ट फोल्ड, सेकेन्ड फोल्ड र थर्ड फोल्ड, 3 फोल्डको म्याट्रेस छ। अब यो मर्सिडिजको गाडी अलिक लामो भएकोले गर्दाखेरि म सधैँ यसलाई भुइँमा ओछ्याएको हुन्छु। यो मैले देखाउनुलाई मात्रै हो। अब यसलाई मैले फेरि ओछ्याएँ, त्यो निकालेँ। अब यसो गरेर बेड ओछी भुइँमा बस्यो। अब सेकेन्ड फोल्ड। ल सेकेन्ड फोल्ड त्यसरी ओछ्याएर राख्न सकिन्छ। त्यस पछाडि बेड म्याट्रेसहरू ओछ्यायो, त्यही माथि बस्यो, सुत्यो। अब यो मेरो भित्रीको भाग, गाडी भित्रीको भाग हो। यो सबैभन्दा पहिला फ्रेम हालिएको छ। फ्रेम पछि यो फाइबर ग्लास हालिएको छ। फाइबर ग्लास पछि यो 1.25 इन्चीको थर्मो बोर्ड लगाएको छु। थर्मो बोर्ड पछि चाहिँ यो कार्पेट लगाएको छु, जसले गर्दाखेरि साउन्डको पनि कन्ट्रोल गर्छ, प्लस तातो चिसो दुइटै कन्ट्रोल गर्छ। भित्ताहरूमा त्यसो गरिन्छ। अब माथि सिलिङमा चाहिँ थर्मो बोर्ड नलाएर यो फाइबर ग्लास लगायो। फाइबर ग्लासलाई टाँसिदिएपछि यो प्लाइवुड ठोकेको छु, जसले गर्दाखेरि साउन्ड र टेम्परेचर दुइटै कन्ट्रोल गर्छ। अनि वालहरूमा यो ढोकाहरूमा चाहिँ
वेदर प्रुफ बोर्ड लगाएको छु। यो एउटै बोर्ड ल्याएर 8 फुट 4 को प्लाइबोर्ड पाइन्छ। एउटै बोर्ड ल्याएर दुईतिर यसरी टाँसेको छ, जुन चाहिँ मैले यहाँ गमले टाँसेको छ। यो गमले टाँसेपछि भित्र पानी छिर्छ भन्ने हुँदैन, त्यसो भए चाहिँ पर्मानेन्ट फिक्स बस्छ। यो भनेको पछाडिको डोर। मुनि त ई ट्र्याक भइगयो। ई ट्र्याक पनि आफै लाउन सकिन्छ। अनि यता साइड डोर, प्यासेन्जरको सिट पट्टिको डोरमा पनि यसरी वेदर प्रुफ बोर्ड लाएर सिल गर्न सकिन्छ। त्यसपछि लगतैको बेड। हस् त। हस् त।